के प्रडक्ट चाहिन्छ भनेर चाहिँ म पहिला भन्छु। एउटा चाहिँ ब्ल्याक कलरको आइलाइनर पेन्सिल चाहिन्छ, अनि त्यसपछि चाहिँ ल्यास कलर चाहिन्छ, अनि नर्मल एउटा मस्कारा चाहिन्छ। यो चाहिँ वाटरप्रुफ होइन, मैले चाहिँ मेबेलिनको हाइपर कर्ल मस्कारा युज गर्छु। यसमा चाहिँ इजी वास लेखेछ। यो चाहिँ नर्मल मस्कारा भयो। अनि यो चाहिँ एकदम एसेन्शियल पार्ट हो है, यो चाहिँ मेबेलिनको ल्यास सेन्सेसनल वाटरप्रुफ मस्कारा हो। हामीलाई चाहिँ वाटरप्रुफ मस्कारा चाहिन्छ। लास्टमा चाहिँ यो चाहिँ अप्सनल हो है, यो चाहिँ न्युड आइलाइनर पेन्सिल हो। यो चाहिँ वेट एन्ड वाइल्डको हो। न्युड आइलाइनर पेन्सिल चाहिँ वाटर लाइनमा लगाउनको लागि यो लगायो भने चाहिँ हाम्रो आइज अझै खुलेको देख्छ, ब्राइट देख्छ। त्यही भएर यो चाहिँ अप्सनल हो। हजुरहरूलाई ब्ल्याक लगाउन मन लाग्छ भने ब्ल्याक लगाउँदा पनि हुन्छ। अब ल्यास कलरले कल गर्नुभन्दा अगाडि चाहिँ यो आइलाइनर पेन्सिल लिएर मेरो यो अप्पर ल्यास लाइनमा चाहिँ ड्र गर्छु है। यस्तो गऱ्यो भने चाहिँ हाम्रो यो ल्यास ब्यान्ड छ नि अलिक बाक्लो देख्छ, अनि ल्यासेस पनि बाक्लो देख्छ कि। त्यो कारणले गर्दाखेरि फर्स्टमा चाहिँ अब यो वेट एन्ड वाइल्डको आइलाइनर पेन्सिल लिएर म यो मेरो माथि अप्पर यो ल्यास लाइनमा ड्र गर्छु। सेकेन्ड स्टेप भनेको चाहिँ हामीलाई यो ल्यास कलर चाहिन्छ, अनि सानो मिरर भयो हुन्छ है। यतिकै नर्मल मिरर हेरे पनि हुन्छ, मलाई चाहिँ यस्तो सानो मिररमा हेर्न सजिलो लाग्छ, त्यही भएर सानो मिरर लिन्छु है। त्यसपछि चाहिँ अब यो ल्यासेसलाई कल गर्ने है। ल्यासेसलाई कल गर्दाखेरि चाहिँ धेरैजनालाई चाहिँ अप्ठ्यारो हुन्छ के। यो ल्यास कलर लिनुहुन्छ अनि यसरी मुनि हेरेर यसो गरेर गर्नुहुन्छ, यसरी चेप्नुहुन्छ होइन। अनि गर्दाखेरि चाहिँ आँखामै घोच्छ जस्तो डर लाग्छ। त्यस्तो नगरिकन यसको यो वान्डलाई यसरी खोल्यो, त्यसपछि चाहिँ मिररलाई यसरी साइडमा यसरी माथि चाहिँ राख्नु क्या, मुनि हेर्नुभन्दा पनि माथि चाहिँ राख्नु। त्यसपछि चाहिँ यसलाई ठक्क यहाँ राख्यो, अनि त्यसपछि यसरी च्याप्ने है। यो यसरी हेरेर च्याप्नु, अनि हेरेर च्यापिसकेपछि चाहिँ बल्ल यसरी तल हेरेर अनि यसरी यो खोल्दै 1 2 3 तीनचोटि प्रेस गर्नुहोस्, अनि फेरि खोल्नुहोस्, फेरि 1 2 3 फेरि खोल्नुहोस् 1 2 3 यस्तो गर्नुहोस् है। हेर्नु त यो मेरो नर्मल ल्यासेस भयो, यसरी माथि फर्केको छैन। यो हेर्नुहोस् यो फर्केको छ नि। ल्यास कल भइसकेपछि चाहिँ नर्मल मस्कारा लिने। यो चाहिँ वाटरप्रुफ होइन, नर्मल मस्कारा लिने। अनि त्यसपछि चाहिँ लगाउने। यो चाहिँ दुईचोटिसम्म लगाउँछ, 2 कोट। अनि जहिले पनि मस्कारा निकालेपछि चाहिँ हामीले एकैचोटि यो जसरी निकाल्यो नि त्यसरी लगाउनु भन्दा यसरी यसलाई एक्सेसलाई निकाल्ने। यस्तो भयो भने चाहिँ सबै ल्यासेस एउटैमा टाँसिँदैन, क्लम्पी देखिँदैन। त्यही भएर मस्कारा सबै निकाल्ने। अनि यसो वान्डमा जति हुन्छ नि त्यसलाई चाहिँ युज गर्ने हो है। मिरर भयो, अनि लगाएर फर्स्टमा चाहिँ यसरी विगल गर्ने है। विगल गर्दै अनि अगाडि आएपछि चाहिँ यसरी यसलाई यस्तो बनाउने। अब यसरी लगाइसकेपछि चाहिँ अर्कोचोटि चाहिँ यसलाई यसरी यहाँ घुमाउने है। यसरी यो वान्डलाई यसरी घुमाउँदै माथि तान्ने। देख्नुभयो? नजिकबाट देखाउँछु। यो भयो, यसलाई यसरी घुमाउने अनि माथि तान्ने भयो। अब यो नसुक्दैखेरि चाहिँ हामीले चाहिँ वाटरप्रुफ मस्कारा लगाउने हो। वाटरप्रुफ मस्कारा चाहिँ अब योलाई चाहिँ सिल गर्नलाई लगाएको जसरी लगाउने है। वाटरप्रुफ मस्कारा लगाइसकेपछि चाहिँ अब यो माथि उठेको छ नि हाम्रो ल्यासेस, यो टक्क यसरी नै बस्छ क्या। खुल्दैन त हैन, यसरी वात्त धेरै आउँछ। यो सबै यसलाई निकाल्ने है। फेरि नभए भने आँखामा परेलामा सबै टाँसिन्छ अनि एकदम क्लम्पी देख्छ के, ल्यासेस सबैमा टाँसिएर। विगल गर्ने, माथि तान्ने, विगल गर्ने, माथि तान्ने।
अगाडिकोमा चाहिँ यस्तो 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 गरेर लगाउने। अनि एकचोटि चाहिँ धेरैचोटि गर्नु पर्दैन, एकचोटि चाहिँ यसरी घुमाएर लगाइदिनु। माथि मस्कारा भइसकेपछि चाहिँ अब तल चाहिँ अब कतिलाई तल मस्कारा लगाउन मन पर्दैन, मलाई चाहिँ एकदमै मनपर्छ। म चाहिँ तल पनि मस्कारा लगाउँछु है। यही मेबलिनकै वाटरप्रुफ मस्कारा तल पनि लगाइदिन्छु। तल लोअर ल्यासेसमा पनि मस्कारा लगाइसकेपछि चाहिँ म यो वेट एन्ड वाइल्डको न्युड आइलाइनर पेन्सिल लिएर लगाउँछु है। यस्तो गऱ्यो भने चाहिँ आँखा अलिक ब्राइट देख्छ, ठुलो देख्छ।